नमस्ते साथीहरू। आज थमन दाइ र म एउटा नयाँ ठाउँमा जाने मौका पाएको छौँ। यो ठाउँ चाहिँ ठ्याक्कै मेचीपारीपट्टि एउटा नेपाली गाउँ छ भन्ने चाहिँ हामीले सुनेको थियौँ। त्यही ठाउँमा चाहिँ हामी जाँदैछौँ। त्यो ठाउँलाई चाहिँ मेचीपारी भाङबारी भनिने रहेछ। यो ठ्याक्कै मेची खोला माथि लागेको झोलुङ्गे पुल हो। यो पुल चाहिँ कोरोना कालमा मात्रै कम्प्लिट भएको रहेछ। त्योभन्दा अगाडि चाहिँ मेचीपारी भएको नेपाली बस्तीलाई नेपाल आवजावत गर्नुमा काफी दुःख थियो र अहिले भने चाहिँ धेरै सहज भएको रहेछ। अब हामी पारीपट्टिको नेपाली गाउँमा जाँदैछौँ। यो भाङबारी चाहिँ के रहेछ भने साबिक महेशपुर गाविस वडा नम्बर 2 रहेछ। महेशपुर गाविस हुँदाखेरि चाहिँ वडा नम्बर 2 चाहिँ पुरै पारीपट्टि रहेछ। तर अहिले चाहिँ यो भद्रपुर नगरपालिका वडा नम्बर 3 पर्ने रहेछ। र अब हामी पारीपट्टि के कस्तो छ भन्ने कुराहरू पनि हामी तपाईँहरूलाई देखाउनेवाला छौँ। जो यो पारीपट्टि देखिरहेको हरियो चौरीहरू छ, यो जस नेपालकै भूभाग हो, मेचीपारीको नेपालकै भूभाग हो। र अहिले चाहिँ पारीपट्टि केही सशस्त्र र प्रहरीहरू पनि हुनुहुँदो रहेछ, बस्नुहुँदो रहेछ। यो ठ्याक्कै मेची खोला हो। आज जस एउटा नयाँ अनुभव भयो। मेचीपारीको एउटा नेपाली बस्ती, नेपाली गाउँमा हेर्ने मौका पाइयो। साथीहरू, तपाईँहरू पनि यसो कहिलेकाहीँ मौका मिल्छ भने यो ठाउँमा आउनुहोस्। जस मेचीपारी पनि एउटा हाम्रो नेपालको गाउँ छ भन्ने कुरो कतिले सुन्नुभएको छ, कतिले सुन्नुभएको छैन। जस आएर हेर्नुहोला। जस मेचीपारी पनि हाम्रो नेपालको भूभाग छ भन्ने कुरा चाहिँ हामी सबैलाई जानकारी हुनुपर्छ भन्ने लाग्छ। र यो पुल निकै लामो पनि रहेछ। लगभग त्यहाँ सशस्त्रको सरहरूले भन्दाखेरि लगभग 280 मिटरको कुरो गर्नुभएको थियो। जस पुल पनि निकै लामै नै छ। मौका पर्दा सबैलाई एकचोटि भिजिट गर्नको लागि म अनुरोध गर्छु। आज हाम्रो दुई भाइको यो एउटा याददाश्त पनि हुने भयो। यसो फुर्सदको समयमा केही समय हामी दुई भाइ ठ्याक्कै घुम्ने मौका पायो। एकदम खुसी छु। अहिले हामी ठ्याक्कै भाङबारी, मेचीपारी भाङबारीमा हामी अहिले पैदल यात्रा गरिरहेको छौँ। यो अगाडि एउटा बोर्ड लागेको छ। त्यो बोर्डमा दाहिनेपट्टि प्रहरी चौकीको देखाएर रहेछ हेरो, र अलि बायाँपट्टि एउटा आधारभूत स्कुल पनि रहेछ। सशस्त्रको एउटा क्याम्प पनि रहेछ। र तपाईँहरूलाई हाम्रो नेपालको सिमाना लगभग कहाँसम्म पर्ने रहेछ भनेर लगभग म त्यो पनि यहाँबाट देखाउने छु। अब यहीँबाट ठ्याक्कै यही त भन्नु सकिनँ। लगभग यहाँसम्म पर्ने रहेछ भनेर म तपाईँहरूलाई जुम गरेर चाहिँ एरोबाट देखाउने कोसिस गर्नेछु। आज जस एउटा नयाँ ठाउँमा घुम्न पाउँदा जस खुसी छु। अब हामी यो बोर्डको नजिकमा आइपुगेको छौँ। ठ्याक्कै हामी यो बोर्डमा आइपुग्यौँ। यो बोर्डमा चाहिँ मेचीपारी भाङबारी भनेर चाहिँ लेखेको छ। यो ठाउँको नामै मेचीपारी भाङबारी रहेछ। यो चाहिँ अहिले भद्रपुर 3मा आउँछ। त्यहाँ एरोमा देखाएको छ दाहिने बायाँ के छ भन्ने कुरो। र अब तपाईँलाई म नेपालको सिमाना लगभग यो परको पोल जुम गरेर देखाएको छु। त्यहाँसम्म चाहिँ लगभग हाम्रो नेपालको भूभाग पर्ने रहेछ भन्ने चाहिँ यहाँ जानकारी भयो।
जे होस् निकै ठुलो इलाका छ। एउटा साबिक महेशपुरको गाविसको हिसाबमा एउटा वडा नै पारिपट्टि हुनुभयो भनेपछि निकै ठुलो इलाका हो, ठुलो भूभाग हो। यो भाग चाहिँ नेपाल रहेछ र तपाईँहरूलाई पनि कहिलेकाहीँ घुम्नुहोस् भन्ने आग्रह गर्दै मेरो भिडियो बन्द गर्छु। धन्यवाद।